sponsored by Jagdamba Steel. Real Buzz DT. Why why? CG refrigerator. Prime blade बाट बनेको शाखाको टोर स्टील र TMT छड नै प्रयोग गरौ. I can do different nail art instantly. किनकि मसँग छ new look nail polish remover. LG Wave OS TV Smart Plus. एक्युरेसी ब्यालेन्स क्रेडिबिलिटी यो हो एबिसी टेलिभिजन. म राजन पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज. सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो. यही प्रतिज्ञा पुरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज. जनसरकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ. फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ. समकालीन नेताहरूमध्ये सुशील कोइरालाको जीवनशैली निकै सादा मानिन्थ्यो. कोइरालाले आफ्नो नेतृत्वमा पार्टीभित्र मूल्य मान्यताको संस्कार सुरु गर्ने, सामूहिक निर्णय प्रक्रिया अनुसार पार्टी सञ्चालन गर्ने, मूल्याङ्कन र अनुशासन पद्धतिको सुरुवात गर्ने बताउँदै आएका थिए. उनले भनेअनुसार काङ्ग्रेस चल्यो चलेन इतिहासले निर्मम समीक्षा गर्ला, तर उनले छोडेर गएको काङ्ग्रेसका लागि आगामी दिन भने त्यति सहज देखिँदैन. नेपाली काङ्ग्रेस मुलुकको सबैभन्दा पुरानो राजनीतिक दल भए पनि काङ्ग्रेसको नेतृत्व 60 वर्षसम्म कोइराला परिवारको विरासतले धानेको हो. काङ्ग्रेसलाई अहिलेसम्म सबैभन्दा बढी पटक कोइराला परिवारले नै नेतृत्व गरेको छ. मातृका प्रसाद कोइराला, विश्वेश्वर प्रसाद कोइराला, गिरिजा प्रसाद कोइराला हुँदै सुशील कोइरालासम्मले नेपाली काङ्ग्रेसलाई नेतृत्व गर्दै आए. सुमर शमशेर राणा र कृष्ण प्रसाद भट्टराईलाई छोड्ने हो भने कोइराला खानदान काङ्ग्रेस नेतृत्वका लागि जीवनदान जस्तै बनेर आयो. अब पार्टी सभापति सुशील कोइरालाको निधनपछि काङ्ग्रेसका लागि नेतृत्वमा को भन्ने प्रश्न उठेको छ. प्रष्ट दुई गुट र अनेकौँ उपगुटहरूको उपक्रम काङ्ग्रेस आसन्न महाधिवेशनबाट नेतृत्व कसरी छानिएला? सुशीलको शोककै बीचमा काङ्ग्रेसीजनले जोड घटाउको समीकरण गर्न थालिसकेका छन्. आज हामी पनि काङ्ग्रेसको नेतृत्व चयनमै केन्द्रित हुँदैछौँ कार्यक्रम बिग न्युजमा. नेपाली काङ्ग्रेस नेपाली राजनीतिक इतिहासमा अस्तित्वमा क्रियाशील राजनीतिक पार्टीहरूमध्ये सबैभन्दा पुरानो पार्टी. प्रजातन्त्र र समाजवादको नाममा जन्मदेखि नै आफ्नो बेग्लै पहिचान बोकेर उभियो काङ्ग्रेस. कहिले दरबारको कुम जोडेर त कहिले दरबारको विरोध गरेर काङ्ग्रेसलाई भारतले गर्ने समर्थन र उपयोग अनि आवश्यकता पूर्तिपछिको व्यवस्था पनि बिपीका पालादेखि जिपी हुँदै सुशीलका पालासम्म निरन्तर रहिरह्यो. 2007 सालपछि निरन्तर सत्ताको वरिपरि घुमिरह्यो काङ्ग्रेस. पञ्चायती कालमा बाहेक परिवारवादको छायाबाट उम्किन नसकेको आरोप त सुशीलको मृत्युसम्म काङ्ग्रेसले खेप्दै आएको तर्कपूर्ण आरोप हो. हो, यही आरोह अवरोहबाट चल्दै आएको कङ्ग्रेस सभापति सुशील कोइराला अब रहेनन्. अर्थात् कङ्ग्रेसको आस्थाको एउटा अग्राक रुख ढल्यो कहिल्यै नउठ्ने गरी. गिरिजाको निधनपछि कङ्ग्रेसको कमान सम्हालेका सुशील अविवाहित पुरुष थिए, जसलाई संसारकै गरिब प्रधानमन्त्री भनेर चित्रित पनि गरिन्थ्यो. अचम्मको कुरा त के छ भने सुशीलको निधनमा समर्थक र शुभचिन्तकका आँखामा आँसु छचल्किरहँदा कङ्ग्रेसकै कतिपय नेताहरू जिल्लामा आफ्नो गुटबाट निर्वाचित हुनेहरूलाई बधाई दिन व्यस्त थिए भने पार्टीको कमान्ड सम्हाल्ने रामचन्द्र पौडेलले शोकमा परेको सभापतिको कुर्सीलाई एक दिन पनि खाली राख्न चाहेन. आफ्नै नेतृत्वले संसार छाड्दा सायद कतिपय कङ्ग्रेसी जनको मन दुखेन. बरु महाधिवेशनको समीकरणीय अङ्कगणित र बीजगणितको हिसाब किताबमा लागि नै रहे आवरणमा जस्तो मुखौटो देखाए पनि.
2007 सालमा राजा त्रिभुवनले प्रजातन्त्रको घोषणा गर्दा फुकेको संविधान सभालाई कङ्ग्रेसले अघि बढाउन नसकेकै हो। दरबारको लोलोपोतोमा व्यस्त हुँदा संविधान सभाको मागलाई त्यसपछि कङ्ग्रेसले कहिल्यै उठाएन। एकैचोटि बहुदल आए पनि मोहन विक्रम सिंहको नेकपा मसालले संसदीय चुनाव बहिष्कार गरौँ, संविधान सभा चुनाव गरौँ भन्ने नारा लगायो। मूर्तिकृत र एकीकृत रूपमा जनयुद्धमा रहेको तत्कालीन नेकपा माओवादीले 2057 सालको दोस्रो राष्ट्रिय सम्मेलनपछि निरन्तर संविधान सभाको आवाज उठायो। संविधान सभाका लागि सत्तालाई दबाब दियो फौजी र राजनीतिक रूपमा। संवैधानिक राजतन्त्रको ललिपपमा भुलिरहेका कङ्ग्रेस एमालेहरू धेरै पछि मात्र संविधान सभाका लागि राजी भए। ज्ञानेन्द्र शाहले सत्ताबाट लात हानेपछि नेपाली जनताले 2007 सालदेखि अपेक्षा गरेको संविधान सभाबाट संविधान बनाउन पाउनुपर्ने माग सुशील कोइराला नेतृत्वको सरकारको पालामा मात्र पूरा भयो। भलै यो संविधान बनाउन सुशीलको जति हात छ त्योभन्दा कम हात छैन एकीकृत माओवादी अध्यक्ष प्रचण्ड, एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी ओली र अन्य नेताहरूको। जे भए पनि सुशीलकै पालामा जननिर्वाचित संविधान सभाले संविधान जारी गर्न सफल भयो। नेतृत्वदायी भूमिकाका कारण ठुलो जस र श्रेय सुशीलको पल्लामा जानै पर्थ्यो गयो। त्यसैले सुशील कोइराला कङ्ग्रेसी जनका अगाडि जति ठुला नेता भए अन्य दल जनता र विश्व समुदायका अगाडि पनि उनी प्रशंसाका पात्र हुन पुगे। सुशील कोइराला लोकतान्त्रिक आन्दोलनका एक योद्धा मात्रै थिएनन्, उनी कङ्ग्रेसका एकजना परिपक्व अभिभावक पनि थिए। कङ्ग्रेस जनका नजरमा कोइराला निरन्तरको सजगतामा लोकतान्त्रिक चेतले आत्मअनुशासनमा बस्ने एक राजनेता, निर्मोही र त्यागको एक प्रतिमूर्ति थिए। तर अब प्रशंसाको विशेषण इतिहासमा सीमित भइसकेको छ। सुशील फर्किने छैनन् कहिल्यै। नेपाली कङ्ग्रेसको पुरानो बसलाई भने नयाँ चालकले गुडाउनेछ। सत्ताको कालो गाजलको सुरुङभित्रबाट बाहिर निस्कँदा व्यक्तिगत सेतो लुगामा कुनै दाग देख्न नपाउनु नै आजको नेपाली राजनीतिमा एउटा सदाचार र उच्च नैतिकताको उदाहरण बनेका थिए कोइरालाको सादगदीपूर्ण जीवन। तर कोइरालाको कोटरी भने सबैभन्दा बदनाम भएको तथ्य पनि कतै बिर्सन सकिँदैन। स्वतन्त्रता घोषणा हुनुपूर्व अखण्ड भारत विभाजन भएर हिन्दुस्तान र पाकिस्तान भएको थियो। कतिपय देशमा संविधान सभाले संविधान दिन नसकेका प्रशस्तै उदाहरण छन्। तर नेपालमा त्यो सम्भव भयो आपसी सहकार्य र एकताबाट। कुनै समय संविधान सभा माओवादीसँग सहकार्य र सहमतिको घनघोर विरोधी रहेका सुशील कोइराला गिरिजा प्रसाद कोइरालाको विरासत बोक्ने क्रममै संविधान सभाको पक्षपाती बनेका थिए र जीवनको उत्तरार्धमा त सबैले सम्झनै पर्ने काम सम्पन्न गरे। भलै भारतीय दबावको अगाडि घुँडा खुम्च्याउँदै प्रधानमन्त्री पदमा पुनः उम्मेदवारी बनेर सर्वमान्य राष्ट्रपति बन्ने अवसरबाट उनी वञ्चितै किन नहुन्। उत्तरार्धमा गरेको यो अक्षम्य गल्ती बाहेक नेपाली राजनीतिको पछिल्लो कालखण्डमा सुशील कोइरालाको धेरै खोट भेटाउन मुस्किलै पर्छ। कोइरालाको निधनपछि कङ्ग्रेसमा अब सुखभन्दा चिन्ता बढी छ। अबको महाधिवेशनमा को कङ्ग्रेसको नयाँ चालक बन्ला भनेर कङ्ग्रेस अहिले 13 महाधिवेशनको चङ्घारमा छ। लोकतान्त्रिक प्रक्रियाद्वारा स्थानीय र केन्द्रीय नेतृत्व चयन भएका छन् र हुने क्रम जारी छ। नेतृत्व चयनमा पैसा र शक्तिको प्रभाव देखिएका समाचारहरू पनि सार्वजनिक भइरहेका छन्। त्यस्तो अवस्थामा सभापतिको रूपमा रहेका अभिभावकको अवसान भइसकेको छ। तर सुशीलको खरानी उन्न नपाउँदै सभापति आफूलाई ठान्नेहरूको कमी छैन अब कङ्ग्रेसमा। नेपाली काङ्ग्रेसको 13 महाधिवेशन नजिकिँदो छ। कोइरालाको निधनले महाधिवेशन रोकिने छैन। हिजोसम्म कोइरालालाई आफ्ना गुट उपगुटको स्वार्थका लागि प्रशंसा र गाली गर्नेहरू पनि अब दल र स्वयंको भविष्यप्रति चिन्तित देखिन थालेका छन्। के सुशीलको अवसानपछि काङ्ग्रेसले नयाँ कमाण्ड र नयाँ योजनासहित अघि बढ्न सक्ला? देशको सबैभन्दा ठूलो राजनीतिक दलको आगामी महाधिवेशनले लिने नीति र त्यसभन्दा बढी प्रभाव राख्ने नेतृत्व कस्तो आउला? गिरिजा प्रसाद कोइरालादेखि सुशील कोइरालासम्मले देखाएको सहमति र सहकार्यको संस्कृतिलाई नयाँ नेतृत्वले पछ्याउला या सुशील कोइरालाले प्रधानमन्त्री पदमा उम्मेदवारी दिएर जीवनको उत्तरार्धतिर गरेको गल्ती जस्तै निरन्तर गल्ती गर्दै जाला? जवाफ व्यग्र प्रतीक्षाको विषय बनेको छ। थप रिपोर्ट सहित आउनेछौँ केही बेरको ब्रेकपछि।
पूर्व प्रधानमन्त्री एवं दिवंगत सभापति सुशील कोइरालाको अन्त्येष्टिमा मानव सागर बुन्दियो। पशुपति आर्यघाटमा खुट्टा टेकाउने ठाउँ समेत मिलेन। आफ्ना सभापतिलाई अन्तिम श्रद्धाञ्जली दिन हजारौं काङ्ग्रेसी जन उपस्थित भए। हजारौं सर्वसाधारण सादगीपूर्ण जीवन बिताएका पूर्व प्रधानमन्त्रीलाई भावपूर्ण विदाई गरे आर्यघाटमा उपस्थित भएर। तर जति जति कोइरालाको शरीर जल्दै थियो, आर्यघाट खाली हुने क्रम पनि चल्न थाल्यो। अन्तिमसम्म बस्नेहरू अत्यन्तै थोरै मात्र भए। आर्यघाटबाट फर्किएपछि अब औपचारिक रस्साकस्सी सुरु भइसकेको छ काङ्ग्रेसभित्र। कङ्ग्रेस नेताहरूबीच आगामी महाधिवेशनमा सभापति पद कसले हत्याउने भन्ने रस्साकस्सी सुरु हुने पक्का पक्की भइसकेको छ। कङ्ग्रेसको नेतृत्व कोइराला परिवारका हातबाट त अन्यमा सरिसकेको छ। अब यो नेतृत्व कसको होला भन्ने अड्कलबाजी समेत काट्न सुरु भएको छ। वरिष्ठ नेता शेरबहादुर देउवा र कार्यवाहक सभापति रामचन्द्र पौडेल मध्य एकले कङ्ग्रेसको भावी सभापति पद हात पार्ने विश्लेषण भइरहेको छ। तर देउवालाई हराएर पार्टीको सभापति बन्नु अघि संस्थापन पक्षको नेता बन्न कार्यवाहक सभापति पौडेलले कोइराला परिवार लगायतको साथ पाउन भने आवश्यक छ। पौडेललाई समर्थन तब मात्रै हुनेछ जब कोइराला परिवारबाट शशाङ्क, सुजाता वा शेखरहरूले महामन्त्री पाउने पक्का हुनेछ। त्यसो त त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा सोमबार सुशील कोइरालाको पार्थिव शरीर अन्तिम श्रद्धाञ्जलीका लागि राखिएको थियो। कङ्ग्रेस कार्यकर्ता र शुभचिन्तकहरू निराश मुद्रामा लामबद्ध भएर अन्तिम श्रद्धाञ्जली पनि दिइरहेका थिए। रङ्गशालामा पुगेर कोइरालाप्रति श्रद्धाञ्जली दिएपछि सबैको कुराकानी सुशील कोइरालाका विषयमा कम, महाधिवेशनमै केन्द्रित बढी देखिन्थ्यो। बहस नहोस् पनि त कसरी, नेपाली कङ्ग्रेस 13 महाधिवेशनको मैदानमा होमिसकेको छ। जिल्ला अधिवेशन भइरहेका बेला सभापति कोइरालाको असामयिक निधन भयो र उनको निधनपछि पनि संवैधानिक बाध्यता रहेका कारण कङ्ग्रेसले महाधिवेशन नरोक्ने निर्णय गरिसकेको छ। सुशील कोइराला जीवित भएको भए सम्भवतः उनी आफै संस्थापन पक्षबाट सभापतिको उम्मेद्वार बन्ने सोचमा थिए। परिवार र कोइराला कोटरीको निरन्तर दबावलाई थेग्न सक्ने सामर्थ्य कोइरालामा थिएन। यसै कारणले पनि पछिल्ला दिनमा कोइरालामाथि प्रेसर बढेको थियो। यद्यपि उनले सभापतिका लागि औपचारिक घोषणा गरेका थिएनन्, तर राजधानीमै भएको एक कार्यक्रममा उनले आफू अझै पार्टी चलाउन सक्षम छु भनेर सभापतिको सङ्केत गरिसकेका थिए। संस्थापन गुटबाट उपसभापति एवं कार्यवाहक सभापति रामचन्द्र पौडेलले सभापतिमा उम्मेदवारी घोषणा गरिसकेका छन्। गिरिजापुत्री सुजाताले त पारिवारिक विरासत कायम राख्न आफू पनि सभापतिमा उठ्ने दावी गर्दै आएकी थिइन्। भलै उनको दावी नेतृत्वका लागि बार्गेनिङ हुन सक्थ्यो संस्थापन क्याम्पभित्र। अर्को पक्षबाट वरिष्ठ नेता शेरबहादुर देउवा निर्विकल्प उम्मेद्वारका रूपमा प्रस्तुत भइसकेका छन्। कोइरालाले महाधिवेशन नहुँदै संसार छाडे। यसले कङ्ग्रेस नेतृत्वमा कोइराला परिवारको लिगेसी त टुट्यो नै, सँगसँगै कङ्ग्रेसको संस्थापन पक्ष सामु ठुलो चुनौती प्रस्तुत गरेको छ, जसमा अवसर र चुनौती पनि त्यत्तिकै छ। कोइरालाको अस्वाभाविक निधनपछि कङ्ग्रेस संस्थापन पक्षको नेता को हुने भन्ने प्रश्न पनि उठाइदिएको छ। कोइरालाको निधनपछि मङ्गलबार बिहान 11 बजे उपलब्ध केन्द्रीय सदस्यहरूको बैठक पार्टी कार्यालय सानेपामा डाकियो। बिहान 8 बजे नै कोइरालाको शव पार्टी कार्यालय बाहिर राखिएको थियो। नेताहरू अन्तिम संस्कार लगायतका प्रक्रियाबारे छलफल गर्न बैठकमा जुटे। बैठकको अध्यक्षता उपसभापति रामचन्द्र पौडेलले गरे, जुन विधानले दिएको अधिकार र स्वाभाविक पनि थियो। तर बैठकमा पौडेलले एउटा अनौठो हरकत देखाए। एक नेताका अनुसार उनी पार्टी सभापति सुशील कोइरालाको कुर्सीमा बसे शोकमा परेको एक दिन पनि खाली नराखे, जो नेपाली सञ्चार माध्यममा भाइरल बनेको छ यति बेला। यो घटनाले रामचन्द्र पौडेल अब संस्थापनको नेता बन्ने दबावमूलक प्रयासमा छन् भन्ने प्रष्ट बुझिन्छ। संस्थापन पक्षमा रहेका नेताहरूमध्ये वरिष्ठ भएकाले उनको दावी स्वाभाविक पनि होला, तर पौडेलको नाम सबैलाई स्वीकार्य हुन्छ कि हुन्न, यही ठुलो प्रश्न हो यति बेला। पौडेल संस्थापन पक्षका नेताहरूमध्ये एक हुन् सुशील पसिका, दोस्रो हुन् कि होइनन् यसको जवाफ दिन जरुरी छ। संस्थापन गुटमा पौडेलको स्वीकार्यता पुरै देखिँदैन, किनकि उनलाई संस्थापन पक्षको असन्तुष्ट गुटका नेता मात्र मानिन्छ। यसरी हेर्दा कङ्ग्रेसमा समयमै समीकरण नमिलाए समस्या
बल झिन सक्नेछ। राजनीतिक ब्युरो एबीसी टेलिभिजन। सानो बेमेलले पनि ठूलो अन्तरकलह हुने खतरा त्यत्तिकै छ। एकपटक फुटिसकेको कांग्रेस सर्वमान्य नेतृत्वको अभावमा फेरि पनि त्यही नियति भोग्न बाध्य हुनुहुँदैन भन्ने कांग्रेसी जन र आम जनताको अपेक्षा छ। प्रष्ट दुई गुट र अनेकौं उपगुटको उपक्रम रहेको कांग्रेसका लागि नेतृत्वकै कारण आगामी दिन त्यति सहज भने छैन। रिपोर्ट सहित आउनेछौ एकैछिनको ब्रेक पछि। कांग्रेसको संस्थापन पक्षका महामन्त्रीहरू प्रकाशमान सिंह, कृष्ण प्रसाद सिटौला र अर्जुन नरसिंह केसीको आआफ्नै गुट छन्। फरक यति होला, कसैको केही ठुलो र कसैको केही सानो होला, तर रामचन्द्र पौडेलसँग त्यो स्तरको गुट छैन। पछिल्लो समय सभापतिमा उठ्ने योजनापछि रामचन्द्र पौडेल गुट बनाउने प्रयासमा सक्रिय भएका छन्। स्रोतका अनुसार संस्थापन पक्षका नेता कृष्ण सिटौला पौडेललाई स्वीकार गर्ने पक्षमा छैनन्। सभापति सुशील कोइरालाको निधनअघि सिटौला समेत सभापति लड्छु भन्दै हिँडेका थिए, तर उनले भित्रभित्रै उपसभापतिमा आफ्नो स्थान सुरक्षित गर्ने दाउ गरिरहेका थिए। यसै कारण सिटौला पौडेललाई कुनै हालतमा सभापतिको उम्मेद्वार बनाउन हुन्न भन्ने पक्षमा अडान प्रस्तुत गरेका थिए सभापति कोइरालाको निधनअघिसम्म। सिटौलाको अडानमा कुनै नाटकीय परिवर्तन आएन भने उनले पौडेललाई स्वीकार गर्ने सम्भावना अत्यन्त न्यून छ। कोइराला परिवारका तीन नेता सुजाता कोइराला, शशाङ्क कोइराला र शेखर कोइराला अहिले केन्द्रमा रहेका छन्। उनीहरूमध्ये कुनै पनि नेता तत्काल पार्टीको नेतृत्व पुगेर कोइराला विरासत थाम्ने सम्भावना बिल्कुलै छैन। यद्यपि कोइराला जीवित रहँदा नै सुजाताले सभापतिमा लड्ने भन्दै सार्वजनिक कार्यक्रममै बोल्ने गरेकी थिए। यो उनको पार्टी पदाधिकारीका लागि संस्थापन क्याम्पबाट बार्गेनिङ हुन सक्छ। तुलनात्मक रूपमा देउवासँग प्रतिस्पर्धा गर्ने हाइटका नेता रामचन्द्र पौडेल नै हुन्, तर कोइराला परिवारमा पनि पौडेलको स्वीकार्यता सर्वमान्य देखिँदैन। त्यसमाथि संस्थापन पक्षको हरेक जिल्लामा आफ्नै बलिया उपगुटहरू छन्। यसअघि गिरिजा प्रसाद कोइरालाले त्यस्ता गुटहरूको उचित व्यवस्थापन गर्ने गरेका थिए, जुन सुशील कोइरालाले भने व्यवस्थापन गर्न सकेनन्। कोइरालाको निधनपछि संस्थापनभित्रको गुट व्यवस्थापन थप चुनौतीपूर्ण बनेको छ। महाधिवेशनको पूर्व सन्ध्यामा कोइरालाको निधनले कङ्ग्रेसको संस्थापन पक्ष सङ्कटमा परेको छ र यो महाधिवेशनमा छिन्न भिन्न हुने खतरा समेत त्यत्तिकै छ भने देउवा पक्ष केही सुरक्षित देखिएको छ नेतृत्वको सवालमा। पार्टी निर्माण र आन्दोलनको दृष्टिकोणबाट पनि उहाँको धेरै ठुलो योगदान रहेको छ। त्यसपछिको पुस्ता जुन नेभी सङ्घबाट चाहिँ विकसित भएको पुस्ता छ, त्यसमा अब शेरबहादुरजी, रामचन्द्र पौडेल लगायतको र त्यसपछि पनि नेभी सङ्घले उत्पादन गरेको धेरै ठुलो जमात छ र अरू पनि विभिन्न क्षेत्र समूहबाट नेतृत्व विकास पार्टीमा भएको छ। त्यस कारण मलाई लाग्दछ यो पार्टी निर्माणमा सबैको योगदान छ र कोइराला परिवार बाहेक पनि 101 पार्टीलाई चाहिँ नेतृत्व दिन सक्ने व्यक्तित्वहरू चाहिँ छन्। तथापि जुन एउटा निरन्तरता कोइराला परिवारको निरन्तरता थियो र त्यसको वरिपरि एउटा न्युक्लियस बनाएको थियो, स्वाभाविक रूपमा त्यो परिवार कोइराला परिवारबाट धेरै नेतृत्वहरूले यो पार्टीलाई नेतृत्व दिए। तर देउवा पक्षले जिल्ला अधिवेशनमा त्यति उत्साहजनक जित हासिल गरेको छैन। सुदूरपश्चिम क्षेत्रमा बाहेक कतिपय जिल्लाका अधिवेशनहरू हिंसात्मक समेत भएका छन्। गुट गुट बीच नेतृत्वका लागि झडप भएको छ। संस्थापन पक्षसँग ठुलो चुनौतीसँग कालो बादलमा चाँदीको घेरा भने जस्तै सानो सम्भावना भने जीवितै छ। त्यो हो कोइराला निधनको शोकलाई शक्तिमा रूपान्तरण। यदि त्यसो गरियो भने पार्टीमा सहमतिकै आधारमा नेतृत्व चयन गर्न जरुरी छ, त्यो सम्भव छैन। एकै पार्टी भएर पनि जोडिन नसकेको संस्थापन र देउवा पक्षलाई सदाका लागि अन्त्य गरेर पार्टी एक बनाउने हिम्मत देखिँदैन कङ्ग्रेसको इतिहास हेर्दा। यसमा या त संस्थापनले वा देउवा पक्षले त्यो त्याग देखाउनु पर्नेछ, तर यो सम्भावना न्यून छ। परिवार र दल विशेषलाई विशेष सुविधा प्राप्त गर्नु हुँदैन। विपक्षी राजनीतिक दल भनेको सच्चा सल्लाहकारको रूपमा
समान रूपमा चाहिँ सह अस्तित्वमा बढ्नुपर्दछ भन्ने सिद्धान्त स्थापना कालदेखि भएको हुनाले र लोकतान्त्रिक मूल्य मान्यता आदर्शप्रति स्थापित भएको हुनाले त्यो चाहिँ मूल कुरा हो, विधि मूल कुरा हो। त्यो विधिलाई मान्ने व्यक्तिहरू जो कोही नेतृत्वमा आउँदा पनि उहाँहरूको योगदानलाई स्मरण गरि नै रहने अवस्था हुन्छ। अर्को विकल्प भनेको संस्थापन पक्षलाई एक ढिक्का राख्ने र कुनै एक व्यक्तिलाई उम्मेदवार बनाउने हो, यो पनि त्यति सार्थक देखिँदैन। कङ्ग्रेसको आगामी दिन नेतृत्वका विषयमा चुनौतीपूर्ण देखिन्छ। राजनीतिक ब्युरो एबिसी टेलिभिजन। एकपटक विभाजनको पीडा सहिसकेको छ काङ्ग्रेसले, 3672 हुँदा पार्टी कमजोर भएको पीडा पनि भोगिसकेको छ काङ्ग्रेसले। देशको सबैभन्दा ठुलो पार्टी, देशको सबैभन्दा पुरानो पार्टी, लोकतान्त्रिक भन्दै दावी गर्दै आएको पार्टी शोकमा छ अहिले। पार्टी सभापति सुशील कोइरालाको निधनको शोकमा रहेको काङ्ग्रेसको आसन्न महाधिवेशनले अब कस्तो नेतृत्व चयन गर्नेछ, नेतृत्व चयनका लागि कस्तो प्रक्रिया अपनाइनेछ र यो प्रक्रियाले काङ्ग्रेसको आगामी समीकरणलाई कस्तो प्रभाव पार्नेछ, यसैबाट काङ्ग्रेसको भविष्य निर्धारित हुनेछ। वर्तमान अवस्थामा काङ्ग्रेसको भविष्यले देशको राजनीतिक स्थिरताको भविष्यको पनि अपेक्षा गरेको छ। यसर्थ काङ्ग्रेस महाधिवेशनको सिङ्गो देशले व्यग्र प्रतीक्षा गरेको छ। अपरेसन आ सकिन्छ, भोलिहरूको बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर र दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। Sponsored by Jagdamba Steel. Real Bus DC. YY. CG Refrigerator. Prime Blade Bata Baniku Saka Ko Tour Steel. Ra TMT Chhadnai Prayog Garau. I can do different nail art instantly. Kinaki Masanga Chha? New Look Nail Polish Remover. LG Web OS TV Smart Plus.